शिक्षा क्षेत्रमा यहाँलाई थाहा छ नेपाल शिक्षा क्षेत्रमा टेक्नोलोजी क्षेत्रमा बिस्तारै अगाडि सरेको मुलुक हो र यसलाई भेरिफाई गर्नका निम्ति सर्टिफाई गर्नका निम्ति उच्च शिक्षामा एउटा आयोग छ। त्यो उच्च शिक्षा अनुदान आयोग छ। त्यो आयोग संसारभरिकै उच्च शिक्षा त्यो आयोगले हेर्ने गर्छ। यसलाई व्यवस्थापन गर्नका निम्ति गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। ती काममा पनि हामीले कर्मसँग यो क्याम्पसलाई व्यवस्थित गर्दै अगाडि लागेछौँ। यो कुरालाई पनि मिडियाका साथीहरू त्यही ढङ्गले बुझिदिनमा आग्रह गर्न चाहन्छु र मैले लामो कुरा नराखेँ। आज हामी पक्कै पनि निकै नै खुसीको क्षण हो यो हाम्रो समग्र सैना महिनावासीलाई र हामी सम्पूर्णको लागि एकदमै गर्वको कुरा हो कि शहीद नारायण पोखरेल रामपुर क्याम्पस QA सर्टिफाइड भएको छ विश्वविद्यालय अनुदान आयोगबाट भर्खर मात्र। र यसै सन्देशलाई प्रवाह गर्नका लागि आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ र पक्कै पनि पत्रकारज्यूहरूले यो हाम्रो विषयलाई हाम्रो यो शहीद नारायण पोखरेल रामपुर क्याम्पसले QA प्रमाणपत्र प्राप्त गरेको विषयलाई पक्कै पनि राष्ट्रिय स्तरका मिडियाहरूमा भोलिका दिनहरू हामी देख्न पाउनेछौँ। र अबको क्रममा QA को बारेमा संक्षिप्त जानकारी दिनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लामो समयदेखि यसै क्याम्पसमा QA फोकल पर्सनको रूपमा काम गर्दै आउनुभएका र सेल्फ एसेसमेन्ट टिमका कोअर्डिनेटर विष्णु अर्याल सरलाई, पूर्णकालीन सहायक प्राध्यापक विष्णु अर्याल सरलाई आफ्नो मन्तव्य र QA को बारेमा जानकारी गराइदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रभातकालीन नमस्कार गर्न चाहन्छु। आजको यो हाम्रो सपनाको रूपमा रहेको यो QA सर्टिफिकेसन क्याम्पसलाई गराउने र यो जुन सपना साकार भएको छ 2 दिन पहिले र आज हामीले यो प्रेस मिट कार्यक्रम राखेका छौँ। यो औपचारिक समारोहका अध्यक्ष हाम्रो क्याम्पस सञ्चालक समितिका अध्यक्ष विद्याराज गेवालीज्यू, त्यसै गरी क्याम्पस सञ्चालक समितिका मैले एक नाम भन्न चाहिन्न, सम्पूर्ण एकत्रित टिमका कोअर्डिनेटर तथा यस क्याम्पसका QA फोकल पर्सन विष्णु अर्याल सरलाई र यति बेला आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। सल्लाहकार क्याम्पस सञ्चालक समिति सल्लाहकार काशीराम पोखरेल सरलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। र यति बेला सम्झिनै पर्छ हाम्रो यस क्याम्पसको QA प्राप्तिका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण प्राध्यापक कर्मचारीहरूलाई म यति बेला सम्झन चाहन्छु र परिचित भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। स्याट टिमका मेम्बर हुनुहुन्थ्यो, सेल्फ एसेसमेन्ट टिमका मेम्बर तथा हाम्रो यस क्याम्पसको रिसर्च एन्ड पब्लिकेसन सेलका कोअर्डिनेटर एसिस्टेन्ट प्रोफेसर प्रकाश मणि खनालज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसिस्टेन्ट प्रोफेसर जगलाल गिरिज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसिस्टेन्ट प्रोफेसर किशोर राणाज्यूलाई परिचितसँगै आसन ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहायक प्राध्यापक तथा ML कार्यक्रम संयोजक हुमकान्त बसाल सरलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। सहायक प्राध्यापक हिमबहादुर थापाज्यूलाई परिचित भइदिनु हुनका लागि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सहायक प्राध्यापक रमेश भुषाल सरलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहायक प्राध्यापक ओमप्रकाश पौडेल सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यति बेला सम्झन चाहन्छु हाम्रो सम्पूर्ण प्राध्यापक कर्मचारीहरू जो अहोरात्र खटेर यस क्याम्पसलाई QA प्राप्त गर्नका लागि लागिपर्नुभएको थियो, सम्पूर्ण सरकारहरूलाई सम्पूर्णलाई सम्झन चाहन्छु। र अबको क्रममा यस कार्यक्रमबारे र क्याम्पसको समग्र गतिविधिबारे र QA बारे जानकारी गराइदिनु हुनका लागि यस क्याम्पसका क्याम्पस प्रमुख श्री यदुलाल पन्त सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस पत्रकार भेटघाट कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा क्याम्पस सञ्चालक समितिका अध्यक्ष विद्याराज गेवालीज्यू, सञ्चालक समितिका सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, प्राध्यापक कर्मचारी मित्रहरू र विभिन्न संस्थाबाट मिडियाका संस्थाहरूबाट उपस्थित हुनुहुने पत्रकार महोदयहरू, आज हामी विशेष कार्यक्रम गर्न गइरहेका छौँ। यसभन्दा अगाडि बोल्ने सरहरूले पनि बताउनु भएको छ करिब 1450 क्याम्पसहरू छन् र त्यो क्याम्पसहरूमध्ये 50 करिब 45 को सेरोफेरोमा, मलाई एक्ज्याक्ट फिगर आएन, 45 को सेरोफेरोमा QA प्राप्त गरेका कलेजहरू छन्। त्यसमध्ये हामी परेका छौँ र
शैक्षिक गुणस्तरका लागि अब अन्यत्र जानु पर्दैन भन्ने सन्देशका साथ हामी उपस्थित हुन सफल भएका छौँ। यो नै हाम्रो लागि खुसीको कुरा हो। अनि यस अवसरमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्नका लागि यहाँलाई प्रथम धार्मिक शहीद घोषणा गर्यो। उहाँको सम्मान गर्दै यस क्याम्पसको नामलाई परिवर्तन गरी शहीद नारायण क्याम्पस राखियो। बीबीएस कक्षामा अध्ययन गर्ने 19 जना विद्यार्थीहरूबाट शुभारम्भ गरिएको यस क्याम्पसमा हाल स्नातक र स्नातकोत्तर गरी तह गरी कुल 911 जना विद्यार्थीहरू अध्ययनरत छन् भने क्याम्पसमा 27 जना प्राध्यापक र 8 जना कर्मचारी कार्यरत छन् र क्याम्पसमा हाल बीबीएस अङ्ग्रेजी र नेपाली माध्यम तथा बिएड र एमएड कार्यक्रमहरू सञ्चालित छन्। विभिन्न उतार चढावका बावजुद यस क्याम्पसले एउटा उचाइ प्राप्त गरेको छ। हालै मिति 2077 असार 8 गते क्याम्पसले गुणस्तर प्रत्यायन प्रमाणपत्र QAA प्राप्त गरेको छ। यो सन्देश यहाँलाई पुर्याउन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। क्याम्पसको दृष्टि विजन विभिन्न शैक्षिक कार्यक्रमहरू मार्फत व्यक्ति र समाजको आवश्यकता अनुरूपको उच्च शिक्षा प्रदान गर्न सक्ने उत्कृष्ट ट्र्याकिङ क्याम्पसले यो क्याम्पस छ। सुरुमा हामीले यहाँ प्रस्तुति गऱ्यौँ। 19 जना विद्यार्थीबाट सुरु गरेका हौँ। 17 वर्षमा आइपुग्दाखेरि हामी चाहिँ 911 जना विद्यार्थी हामी यहाँ अध्ययनरत छन्। त्यसलाई हामीले चाहिँ गौरवको कुरा र कञ्चनबाट सिद्धार्थ क्याम्पसको व्यवस्थामा जाने गरेको कुरा छ। त्यसलाई 3-4-5 वार्डको होला क्षेत्रमा त्यो दूरी र यो दूरी लगभग बराबर जस्तो लाग्छ। त्यसबाट यातायातको साधनले हो अथवा के हो थाहा छैन। तर क्याम्पस त्यहीँ पनि एउटा क्याम्पस छ, हरियाबाबु क्याम्पस छ। त्यसरी हरियाबाबु क्याम्पसका त्यहाँका विद्यार्थीहरूले त्यहीँ पढौँ भन्ने पनि हाम्रो अभिप्राय हो। हामीले त्यहाँबाट गाडी लैजान चाहिँ हामीलाई अलि असुविधा हुन्छ। त्यहाँ क्याम्पस छँदाखेरि त्यहाँका स्थानीय नेताहरूले मिलेर स्थापना गरेको क्याम्पस छँदाखेरि हामीले त्यहाँ माग भइरहेको छ। तर हामीले लान अलिकति अवसर मानेका छौँ र आएका विद्यार्थीहरू त्यहाँका विद्यार्थी आएका पनि छन्। हामीले पढाएका छौँ। त्यहाँ विद्यार्थी अध्ययन गर्न आउँछन्। साधनबाट पुरै चापा सक्छौँ। खानुहोस्, चिया खानुहोस् अथवा खाना खाएर जानुहोस् भनेर हामीले भन्छौँ। मेचीबाट आए पनि महाकालीबाट आए पनि हाम्रो क्याम्पसलाई निरीक्षण गर्न आएका अवलोकन भ्रमण गर्न आएकाहरूलाई पनि हामीले सम्मान गर्छौँ, चिया खाना दिन्छौँ, नास्ता खुवाउँछौँ। अनि हामीलाई मूल्याङ्कन गर्न आउने टिमलाई हामीले त्यो हैसियतका त्यो स्तरका प्राध्यापक डाक्टरहरूलाई हामीले चाहिँ होटलमा लगाएर राखेका हौँ। सुरक्षित राख्नु थियो। हामीले विगतमा अत्यन्तै कटु अनुभूति गरेका छौँ। यही क्याम्पस स्थापना गर्ने काममा माया गर्दै गर्दा मैले अघि पनि उल्लेख गरेँ। हामीले सुरक्षा दिन नसक्दा हाम्रा चाहिँ श्रद्धेय पण्डित नारायण प्रसाद पोखरेल प्रथम धार्मिक शहीद नारायण प्रसाद पोखरेललाई हामीले यहीँ गुमाएका छौँ। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नु थियो। त्यसैले हामीले थोरै अलिकति महँगो भए पनि होटलमा लगाएर राखेको सुरक्षाको लागि पनि हामीले हेऱ्यौँ भने सरकारी तौरमा हेऱ्यौँ भने पनि स्तरअनुसारका सुविधा हुन्छ। मन्त्रीले पाउने सुविधा तय गरिएको छ, प्रधानमन्त्रीले पाउने सुविधा तय गरिएको छ, कार्यालय प्रमुख सचिवले पाउने के सुविधा पाउने, गाडी पाउने, क्वार्टर पाउने के हो त्यो पनि सुविधा तय गरिएको छ। तोकेको छ राज्यले भने त्यही हाराहारीका प्राध्यापक डाक्टर इन्टरनेसनल लेभलका व्यक्तित्वहरू यहाँ आउनुभएको थियो। उहाँहरूलाई हामीले होटलको होटलमा राख्दाखेरि उहाँलाई स्वागत गर्दाखेरि सम्मान गर्दाखेरि सुरक्षित एसएसआर एप्रुभ भएपछि 4 लाख रुपियाँ आइसकेको छ। त्यसै गरी पिआरटीको फर्म हाम्रो गठन भइसकेपछि हाम्रो 5 लाख रुपियाँ आइसकेको छ र अब पनि त्यो एसएसआर सबमिट भइसकेपछि एउटा क्युएको साइकल पुरा हुन्छ। हाम्रो क्युए सर्टिफिकेट नपाए पनि प्रत्येक ग्रेजुएटको 30,000को दरले हाम्रो यो सर्टिफिकेट प्राप्त नगरेको भए पनि अहिले चाहिँ हामीले ग्रेजुएट इन्टु 30,000 गरेर जति रकम आउँथ्यो त्यो पाउँथ्यौँ। तर हामीले क्युए सर्टिफिकेट प्राप्त गर्दा हामीलाई के फाइदा भयो भन्दा प्लस 50,000 गरेर 80,000 पर ग्रेजुएट हामीले अहिले प्राप्त गर्दैछौँ। यो एउटा सेक्टर भयो। त्यसै गरिकन अब यो अरू पनि हुन्छ। तर एटलिस्ट हाम्रो चाहिँ यो रिसर्चको लागि हाम्रो दर हामीले चाहिँ एउटा प्रपोजल एउटा पेस गरेका थियौँ। त्यो चाहिँ स्वीकृत जस्तै हुन्छ भन्ने कुरा छ। 10 लाख रुपियाँ चाहिँ हामीले यो यहाँको रिसर्चलाई डेभलपमेन्ट गर्नको लागि हामीले प्राप्त गर्दैछौँ। र त्यसै गरी हाम्रो क्याम्पस सरले पनि भन्नुभयो जस्तै यो प्राविधिक शिक्षा अथवा हामीले कस्तो विषय ल्याउने त्यो हाम्रो माग हामीले कुन क्लेम गर्ने कुन चलाउन सक्ने यहाँको सम्वाददाता अध्ययन अब यहाँको सञ्चालक समितिले अध्ययन गर्छ र त्यो अनुसारले विषय माग गर्छ र यदि विषय माग गर्ने हकमा युजिसीले कति पैसा दिन्छ भन्ने कुरा पनि छ यहाँ।
यदि हामीले टेक्निकल प्रोग्राम चलायौँ भने अन्डर ग्रेजुएटको लागि 90 लाख रुपियाँ अन्डर ग्रेजुएट चलाउने हो टेक्निकल प्रोग्राम चलाउने हो। यदि पोस्ट ग्रेजुएटमा टेक्निकल चलाउने हो भने 1 करोड 20 लाख रुपियाँ हामीले प्राप्त गर्छौँ पोस्ट ग्रेजुएट। अनि हामीले चाहिँ जहाँसम्म हामीले नन टेक्निकल प्रोग्राम चलायो टेक्निकल प्रोग्राम चलायो भने चाहिँ हामीले 30 लाख रुपियाँ यो अन्डर ग्रेजुएटको लागि र पोस्ट ग्रेजुएट पनि चलायो भने चाहिँ हामीले 40 लाख यदि टेक्निकल होइन भने टेक्निकल चलायो भने हामीले धेरै पैसा चाहिँ धन्यवाद विष्णु सरलाई। त्यसैगरी क्याम्पस चिफ सल्लाहकार समितिका पदाधिकारीहरू कर्ताव्यहरू पत्रकार मित्रहरू र यहाँ भएका आज यस शहीद नारायण पोखरेल रामको क्याम्पसले आफ्नो शिक्षा क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण सफलता हासिल गर्न सफल भएको। यस घडीमा हाम्रा सम्पूर्ण मिडियाका साथीहरू मिडियाकर्मीहरूलाई हामीले यो खुसीको साटासाट गर्न पाउँदा यहाँको सञ्चालक समिति क्याम्पस परिवार हर्षले गर्नुभयो। यस क्याम्पस सञ्चालन गर्ने विगतको इतिहासलाई हेर्ने हो भने अत्यन्तै कठिन अवस्थामा ग्रामीण परिवेशमा हामीले क्याम्पस सञ्चालन गर्दा यस क्षेत्रबाट उच्च शिक्षा पढ्नको लागि धेरै कठिनाइ भएको र यहाँबाट चाहिँ बुटोल गएर र अन्य ठाउँमा गएर चाहिँ आफूले उच्च शिक्षा हासिल गर्नुपर्ने यहाँको बाध्यतालाई हामीले महसुस गरेर यस क्षेत्रका समाजसेवी बुद्धिजीवी शिक्षाप्रेमी सम्पूर्ण राजनीतिक दलका चाहिँ प्रमुखहरूबाट हामीले यस क्षेत्रमा क्याम्पस स्थापना गर्नुपर्छ भनेर हामी लाग्यौँ र तत्पश्चात हामीले एउटा विधेयक चाहिँ मिटिङबाट हामीले यस क्षेत्रमा क्याम्पस स्थापना गर्नुपर्छ भनेर हामीले जुन चाहिँ निर्णय गरेर हामी अगाडि बढ्यौँ र यो ठाउँमा एउटा क्याम्पस स्थापना गर्न तत्कालीन अवस्थामा हामी चाहिँ सफल भयौँ। यसका थुप्रै इतिहास छन्, अहिले त्यो समयले पनि भ्याउँदैन, फेरि पनि र हामी यो 60 सालदेखि अहिले 77 सालमा आउँदै गर्दा हामीले चाहिँ के भन्दा यसलाई एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ क्याम्पसको रूपमा एउटा चाहिँ शिक्षाको एउटा अभियानको रूपमा यो क्याम्पसलाई अगाडि बढाउने सिलसिलामा यस क्षेत्रमा रहेका सम्पूर्ण महानुभावहरू, यस क्षेत्रका समाजसेवी, यस क्षेत्रका बुद्धिजीवी, यस क्षेत्रका सम्पूर्ण चाहिँ के भन्दा अगुवाबाट यस क्याम्पसलाई सहयोग रहिआयो र सबैको साथ र समर्थनबाट यो क्याम्पस अगाडि बढ्न सफल भएको कुरा मैले यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र क्याम्पसको भित्रबाट क्याम्पस प्रशासन, क्याम्पस समिति, विद्यार्थीहरूबाट पनि यस क्याम्पसलाई चाहिँ के भन्दाखेरि यो क्याम्पसलाई अनुशासित र एउटा मर्यादित रूपबाट सञ्चालन गर्न सबैबाट चाहिँ महत्त्वपूर्ण भूमिका रहिआएको मैले यहाँहरूलाई जानकारी गराउँछु। र क्याम्पसमा हिजो योगदान गरेर आज म स्मरण गर्न चाहन्छु, आज यो क्याम्पसले क्युए प्राप्त गर्दै गर्दा हिजो यो क्याम्पस एकदम जिरोबाट सञ्चालन गर्दा हिजो सहयोग पुर्याउने त्यो अवस्थामा हामीले धरोटी राख्न पनि चाहिँ हामीसँग पैसा लगाएर एउटा धितो एउटा व्यक्तिगत चाहिँ लालपुर्जा प्रयोग गरेर हामीले चाहिँ यो क्याम्पसलाई चाहिँ आफूले राख्नुपर्ने धरोटी राख्ने महानुभावहरूलाई पनि मैले आज सम्झन चाहेँ। पूर्व अध्यक्षज्यू जो चाहिँ आदरणीय दाजु ढिललाल गेवालीजीलाई पनि मैले आजको दिनमा मैले सम्झन चाहेँ र थुप्रै महानुभावहरू यस क्याम्पसमा लाएर अहोरात्र खटेर उहाँले सहयोग पुर्याउने महानुभावहरूलाई आजको दिनमा मैले सम्झन चाहेँ। र हामी यो क्याम्पस सञ्चालन गर्ने अभियानमा यहाँ प्रतिवेदनमा पनि यहाँसँग आएको छ। हामीले थुप्रै आग्रह अवरोहहरू पार गरेर हामीले यस क्षेत्रमा एउटा शिक्षाको चाहिँ हबको रूपमा यसलाई अगाडि लैजाने, यसलाई चाहिँ के भन्दा शिक्षाको एउटा गुणस्तर शिक्षा प्रदान गर्ने क्याम्पसको रूपमा यसलाई अगाडि बढाउने भन्ने अभियानमा हामी चाहिँ जुटेका हौँ। र तत्पश्चात हामीले चाहिँ विभिन्न चाहिँ राज्यका निकायहरू, विश्वविद्यालय अनुदान आयोग
र यसले चाहिँ निर्धारण गरेका चाहिँ क्युएका मापदण्डहरूलाई हामीले तुरुन्तै चाहिँ त्यसमा चाहिँ अगाडि बढेर त्यसलाई चाहिँ के भन्दाखेरि त्यो सम्झौतामा हामी चाहिँ टेकेर हामी अगाडि बढ्यौँ र हामीले छोटै समय भन्नुपर्छ। अहिले रेकर्ड हेर्दा अब कैयौँ क्याम्पसहरूले 6-7 वर्ष लगाएर पनि क्युए प्राप्त रेकर्डबाट देखिन्छ भने हामीले 5 वर्षमा यो क्याम्पसलाई क्युए सर्टिफाई गराउन सफल भयौँ। यो आफैमा पनि यसले के देखाउँछ भने यहाँ हरेक क्षेत्रबाट हरेक तह तबकाबाट हरेक चाहिँ के भन्दाखेरि निकायबाट सहयोग भएको भन्ने पुष्टि यसले पनि गराउँछ। र मलाई अत्यन्तै यो एउटा चाहिँ यो कार्यकालमा हामीले चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ हामीले सहयोग प्राप्त गरेर हामीले यो क्याम्पसलाई अगाडि बढाउने अभियानमा हामी चाहिँ जुट्यौँ। यहाँको सञ्चालक समिति र यहाँका चाहिँ प्राध्यापक गुरुहरू, यहाँका पूर्व क्याम्पस प्रमुख, हालकै अहिले कार्यरत क्याम्पस प्रमुख सबैबाट यो चाहिँ प्राध्यापक गुरुहरूबाट अहोरात खटेर यो प्राप्त गर्न हामी सफल भएका हौँ। र यसलाई हामीले चाहिँ यहाँ कुराहरू पनि आएका छन्। यसको समय अवधि कति रहने हो भन्ने कुरा पनि यहाँ पत्रकारहरूबाट यहाँ सोधनी भएको छ। यसको कार्य अवधि 5 वर्षको लागि रहने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। यो क्युए हामीले प्राप्त गरेपछि यसलाई चाहिँ प्रत्येक 5 वर्षमा यसलाई रिन्यू गरेर लैजानुपर्ने हुन्छ र हामीले चाहिँ क्युएको मापदण्डलाई हामीले चाहिँ पुरा गर्न सकेनौँ, क्युएलाई चाहिँ हामीले चाहिँ बचाइराख्न सकेनौँ भने जसले हामीलाई चाहिँ त्यो क्युए सर्टिफाई गरेको छ, जसले त्यो चाहिँ हामीलाई चाहिँ यो प्रदान गरेको छ, त्यसले त्यो चाहिँ आफ्नो प्रमाणपत्र फिर्ता पनि लैजान सक्ने प्रावधान रहेको कुरा मैले यहाँको जानकारी गराउँछु। र हामीले सधैँ अझै थप यो क्याम्पसलाई जिम्मेवारी आएको छ। आज हामीले क्युए प्राप्त गर्दै गर्दा हामीले चाहिँ एकतिरबाट हामीलाई चाहिँ खुसियाली छाएको छ। हाम्रो विद्यार्थीहरूको भविष्य, अभिभावकहरूको चाहिँ यो शिक्षाको लगानीमा हाम्रो चाहिँ यो क्युए जोडिएको छ भने अर्कोतिरबाट थप एउटा चाहिँ चुनौतीको रूपमा हामीले यसलाई क्युएलाई चाहिँ अगाडि कसरी सुरक्षित रूपबाट लाने र 5 वर्षपछि फेरि हामी अप्ठ्यारो परिस्थितिमा यो क्याम्पसलाई नजाओस् भन्नेतिर पनि हेक्का राख्न त्यत्तिकै जरुरी छ। त्यसमा हामी सबैको फेरि पनि जसरी अहिले चाहिँ यो क्याम्पसलाई क्युए प्राप्त गर्न सहयोग भएको छ, यो सहयोग हरेक क्षेत्रबाट सहयोग भएको छ। त्यो सहयोग चाहिँ निरन्तर हामीले चाहिँ कायम गरेर अगाडि बढ्न पर्ने हाम्रो क्याम्पसको चाहिँ जिम्मेवारी रहने कुरा मैले यहाँलाई जानकारी गराउँछु। र आज हामीले एउटा वृहत रूपबाट हामीले यो क्युए प्राप्त गरेपछि हाम्रो चाहिँ सोचाइ यो क्याम्पसको चाहिँ के भन्दा समिति, क्याम्पस प्रशासन सबै यहाँका गुरुहरूको के सोचाइ थियो भने हामी क्युएमा हामी सफलता हासिल गर्न सक्यौँ भने हामीले त्यसलाई चाहिँ एउटा वृहत कार्यक्रम राखेर हाम्रो क्युए के हो भन्ने कुरो अझै पनि जनमानसमा अझै क्युएको बारेमा सबै कुराहरू स्पष्ट भइ नसकेको अवस्थामा हामीले त्यसलाई चाहिँ उजागर गरेर हाम्रा मिडियाका साथीहरूलाई पनि हामीले चाहिँ के भन्दा धेरै यसबारेमा चाहिँ लेख्न आफ्ना कुराहरू चाहिँ के भन्दाखेरि राखेर यी कुराहरू मिडियामा पनि चाहिँ धेरै व्यवस्थित रूपबाट जाओस् भन्ने हाम्रो चाहिँ आकांक्षा थियो। र हामीले एउटा वृहत रूपबाटै हामीले कार्यक्रम सञ्चालन गरेर एउटा चाहिँ एउटा र्याली लिएर गएर हामीले चाहिँ थुप्रै चाहिँ के भन्दाखेरि हामीले कार्यक्रमहरू हामीले अगाडि सार्ने थियौँ। हामीलाई संयोग अहिले चाहिँ विश्व एउटा चाहिँ महामारीमा चाहिँ परेको बेलामा हामीले यो क्युए सर्टिफाई गरेर प्राप्त गऱ्यौँ र हामीले ती कार्यक्रमहरूलाई चाहिँ के भन्दा फिलहाल अहिले यो वर्तमान परिप्रेक्ष्यमा हामी त्यसरी कार्यक्रमहरू लैजान अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भएको कुरा पनि मैले यहाँबाट जानकारी गराउँछु। र साथै अब आज जसरी हामीले एउटा चाहिँ के भन्दाखेरि यो सबै कुराहरू हामीले गरेका यो क्याम्पसले राम्रा हामीले काम गरेका पनि हाम्रा चाहिँ के भन्दाखेरि जनतालाई सुशोषित गराएर लैजान पर्ने हुन्छ। हामीले गरेका राम्रा कामहरू पनि जनता सामु पुर्याउनु पर्ने हुन्छ। त्यो माध्यम भनेको हाम्रो चाहिँ सञ्चार मिडिया नै हो। र चाहिँ आज जसरी यसरी उपस्थित भएर हाम्रा यो क्याम्पसका सम्पूर्ण आन्तरिक गतिविधि, क्युएका चाहिँ हाम्रो चाहिँ प्रोसेसका गतिविधिहरू यहाँहरूले जसरी चाहिँ के भन्दाखेरि उपस्थित भएर यो चाहिँ के भन्दा यसलाई चाहिँ मिडियामा पुर्याउनलाई यहाँको उपस्थिति रह्यो, त्यसको लागि मैले सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मैले हृदयदेखि धन्यवाद दिँदै आज यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण सञ्चारकर्मी, सञ्चालक समिति, सल्लाहकार समिति, प्राध्यापक, कर्मचारी सबैलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना भनाइहरू यही अन्त्य गर्दै यो कार्यक्रमको यही अन्त्य भएको कुरा जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।